नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, सरकारी वस्तु व्यक्तिको बनाउन सरकारी अधिकारी नै लागेपछि कसको के लाग्छ? होटल हयातको सन्दर्भमा करिब यस्तै भएको छ। राधेश्याम सराफ र रामलाल श्रेष्ठ समूहलाई हयात व्यक्तिगत बनाउन पर्यटन मन्त्रालयकै अधिकारीहरू सहयोगी जस्तो बनेका छन्। संसदीय समितिले सरकारी सम्पत्ति हयातले खायो फिर्ता ल्याऊ भनेर निर्देशन दिँदा पनि मन्त्रालयका अधिकारीहरू अटेर गरेर बसिराखेका छन्। आजको फोकस न्यूज यसै विषयमा केन्द्रित हुनेछ। बाघको छालामा स्यालको रजाई भने जस्तै गरी सरकारी जग्गामा होटल हयातले मनमौजी गरेको 2.5 दशक भइसकेको छ। यसमा पर्यटन मन्त्रालयका मन्त्री, सचिव र उच्च अधिकारीहरूले राम्रै साथ दिइराखेका छन्। कतिसम्म भने संसदीय छानबिन उपसमितिले यहाँ यहाँ अनियमितता भयो, कारबाही गर र सरकारी जग्गा फिर्ता ल्याऊ भन्दा समेत ऊ अटेर गरेर बसेको छ। प्रतिवेदन आएको 1.5 महिना भए पनि उसले त्यसलाई कार्यान्वयन गर्ने कुनै छाँट देखाएको छैन। अनुसन्धान भइराखेको छ भन्दै बरु उल्टै हयातका सञ्चालक सराफ र श्रेष्ठ समूहको संरक्षण गरिराखेको छ। संसदीय समितिले तत्काल होटल हयातले कब्जा गरेको 304 रोपनी जग्गा सरकार माथात ल्याउन निर्देशन दिएको 1.5 महिना बित्दा पनि अझै काम अघि बढेको छैन। पर्यटन मन्त्रालयले अनुसन्धानको बहानामा दराजमै प्रतिवेदन थन्क्याएपछि हयातले ओगटेको जग्गा फिर्ता ल्याउने प्रक्रिया रोकिएको हो। हयात र मन्त्रालय बीच करोडको चलखेल भएकै कारण प्रतिवेदन कार्यान्वयन नभएको स्रोतको दावी छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बनाएको छानबिन उपसमितिले गत चैत 24 गते आफ्नो प्रतिवेदन सार्वजनिक गरेको थियो। प्रतिवेदन मार्फत हयातले जालसाजीपूर्ण तरिकाले कब्जा गरेको 304 रोपनी सरकारी जग्गा तत्काल फिर्ता ल्याउन सरकारलाई निर्देशन दिएको थियो। तर त्यो निर्देशन पालना गर्न त परको कुरा, प्रतिवेदन नै गायब बनाइएको छ। अनुसन्धानका नाममा पर्यटन मन्त्रालयले 1.5 महिनादेखि प्रतिवेदन दराजमा थन्क्याउँदा तारागाउँ विकास समिति समेत अन्योलमा परेको छ। हयातलाई नियमन गर्न बनाइएको निकाय तारागाउँ विकास समिति अझैसम्म पनि मन्त्रालयको पत्र कुरेर बसेको छ। समितिका अध्यक्ष नारदमुनि लुइटेल भन्छन्, मन्त्रालयको पत्र नपाएकै कारण हामी कामविहीन जस्तो भएका छौँ। हाम्रो काम निर्देशन र पत्र कुर्ने मात्रै भएको छ। संसदीय समितिले चाहिँ प्रतिवेदन चाहिँ तारागाउँ विकास समितिलाई दिने भन्दा पनि मन्त्रालयलाई उहाँहरूले दिनुभएको छ। मन्त्रालयले चाहिँ अब प्रतिवेदन कार्यान्वयन गर्नु भनेर अन्तर्राष्ट्रिय उपसमितिले नै अख्तियारले यो गर्ने, पर्यटन मन्त्रालयले यो गर्ने, भूमि सुधार मन्त्रालयले यो गर्ने भनेर दिएको छ। हामी बाटोमा चाहिँ पर्यटन मन्त्रालयलाई उहाँहरूले निर्देशन दिनुभयो, त्यो तारागाउँसम्म त्यो आइसकेको छैन निर्देशन। भनेको पर्यटन मन्त्रालयले तपाईँहरूसम्म पत्र पठाएको छैन, निर्देशन दिनु पऱ्यो हामीलाई मन्त्रालयले यो गर्ने भनेर। अब अलिकति टेक्निकल कुरा के हो भने, अहिले पर्यटन मन्त्रालय मन्त्री पनि हुनुहुन्न, प्रधानमन्त्रीले नै भएको थियो। प्रधानमन्त्रीको अब व्यस्त सेड्युल भएर पनि होला यो चिज। पर्यटन मन्त्रालय अन्तर्गत रहेको समितिलाई मन्त्रालयको निर्देशन बिना काम अघि बढाउने अनुमति छैन, जसका कारण ऊ हयातलाई नियमन गर्ने भन्दा त्यहाँ भएको बदमासी टुलु टुलु हेरेर बसिराखेको छ। मन्त्रालयमा रहेको उच्च तहका कर्मचारी र केही नेताहरूले नै चलखेल गरेर प्रतिवेदन कार्यान्वयन नगरेपछि यो अवस्था आएको हो। स्रोतका अनुसार प्रतिवेदन लुकाएर हयातसँग पर्यटन मन्त्रालयका केही कर्मचारीले करोडको डिल गरेका छन्। हामीले यो प्रतिवेदन लुकाउनुको कारण खोज्न पर्यटन मन्त्रालयका प्रवक्तासँग सम्पर्क गर्यौँ। उनले आफू लुम्बिनी हिँडेको भन्दै पन्छिन खोजे। त्यसपछि हामीले टेलिफोनमै भए पनि के हो कुरा भनिदिनुहोस् भनेपछि उनले अनुसन्धान भइराखेको, त्यसैका कारण तारागाउँसम्म पत्र नपठाएको रेडिमेड जवाफ दिए। प्रतिवेदन चाहिँ अध्ययनको क्रममा रहेको छ र यो अब विभिन्न निकायमा अनुसन्धानको क्रममा पनि रहेको हुँदाखेरि हामीले अनुसन्धान कार्यमा पनि अब माग भएका कागजातहरू उपलब्ध गराएका छौँ हजुर, र यस सम्बन्धमा अब के कसरी अघि बढ्ने भन्ने विषय चाहिँ छिटो नै टुङ्गो लाग्ला भन्ने चाहिँ आशा छ हाम्रो।
मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्यायले अनुसन्धान हुँदैछ भनेर टार्न खोजेपछि हामीले यहाँ चलखेल भएको भन्ने आशंका गरिएको छ नि भन्ने प्रश्न गर्यौं। उनले त्यस्तो नभएको र अनुसन्धान भइराखेको भनेर फेरि रेडिमेड जवाफ दिए टेलिफोनमै। तर यहाँ चलखेल भयो कि भन्ने खालका प्रश्नहरू समेत उठ्न थाले। त्यस्तो केही पनि छैन। मन्त्रालय चाहिँ मन्त्रालय र मन्त्रालय मार्फतका निकायहरूको सम्पत्ति चाहिँ सुरक्षाका लागि, यो चाहिँ सरकारी चाहिँ सम्पत्तिको चाहिँ रक्षाका लागि एकदमै चिन्तित छ र आफ्नो चाहिँ उद्देश्य बमोजिमका काम गर्नका लागि सहयोग गर्छ र गरिरहन्छ। प्रवक्ताले होइन छैन भने पनि डेढ महिनासम्म संसदीय समितिको प्रतिवेदन गोप्य राख्न खोज्नुले चलखेलको प्रष्ट झल्को दिन्छ। संसदीय समितिले यहाँ यहाँ त्रुटि र घोटाला भयो भनेर प्रष्ट देखाउँदा पनि अझै के का लागि अनुसन्धान हो? यो गम्भीर प्रश्न बनेको छ। त्यसो त पर्यटन मन्त्रालयले मात्रै होइन जग्गा फिर्ताका लागि काम गर्न निर्देशन पाएको अर्को मन्त्रालय भूमि व्यवस्था मन्त्रालयले पनि अनुसन्धान भन्दै यो विषयमा खासै ध्यान दिएको छैन। उचाँडै आवश्यक कारवाही अघि बढाउने भने दावी गरिराखेको छ। त्यो विषयमा के कुराहरू भनिएका छन्? जस्तो अब त्यो जग्गा चाहिँ हयात होटेलकै नाममा भएको भन्ने विषय आएको थियो। त तारागाउँ समितिले, विकास समितिले त्यसको नाममा नामसारी कसरी भएको हो त, अथवा जसरी भएको छ त्यो व्यवस्था कानुनी थियो कि थिएन, त्यो विषयमा चाहिँ अब प्रचलित कानुनहरूमा के भनिएको छ, यसमा कानुनी विज्ञहरूका पनि राय, सुझाव, परामर्श, यी सबै कुराहरू अध्ययन गर्न अलिकति समय डिमान्ड गर्छ। भूमि व्यवस्था मन्त्रालयले खास चासो नदेखाउनु, मुख्य जिम्मेवारी बोकेको पर्यटन मन्त्रालय प्रतिवेदन नै गायब बनाएर बस्नुले घटना रहस्यमय बनेको छ। आयातसँग सम्झौता तोड्ने भन्दा केही कर्मचारी, नेता र मन्त्री उसलाई जोगाउन लागेको देखिन्छ। यसले कतै मन्त्री र कर्मचारीहरू नै हयातको प्रभावमा त परेनन् भन्ने स्वाभाविक आशंका उब्जिएको छ। होइन भने संसदीय समितिको निर्देशन अटेर गर्ने र छानबिनमाथि छानबिन गरेर किन आलताल गरिँदैछ? किन सराप र श्रेष्ठ समूहमाथि कारबाही गर्ने आँट गरिएको छैन? हो, मन्त्रालयहरू नै हयात कब्जा गर्नेहरूको संरक्षणमा उत्रिनुलाई सामान्य नजरले मात्रै हेर्न सकिँदैन। सराफ र श्रेष्ठ समूहको ग्रान्ड डिजाइनमा आँखा चिम्लिनुलाई सामान्य तरिकाले मात्रै बुझ्न सकिँदैन। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा हयात होटेलले कब्जा गरेको जग्गा फर्काउन पर्यटन मन्त्रालयले गरेको आलतालका विषयमा चर्चा गरिराखेका छौँ। संसदीय छानबिन समितिले लामो अध्ययनपछि बुझाएको प्रतिवेदन कार्यान्वयन गर्न आलताल गर्नुलाई धेरैले आर्थिक चलखेलले काम गरेको अनुमान गरेका छन् र मन्त्रालयका अधिकारीहरूको गतिविधिले यो शङ्कामा बल पुगेको छ। त्यसो त हयात होटल बनाउने बेलादेखि नै यहाँ ग्रान्ड डिजाइन रचिएको अध्ययनले देखाएको छ। संसदीय छानबिन समितिका अनुसार पुरै 304 रोपनी जग्गा सराफ र श्रेष्ठ समूहलाई सुम्पिने गरी कागजात बनाइएको छ र त्यसमा मन्त्रालय लाछाप लगाउँदै हिँडेको छ। होटल हयातले सरकारको 304 रोपनी जग्गा कब्जाका लागि सुरुवातदेखि नै ग्रान्ड डिजाइनका साथ काम गरेको खुलासा भएको छ। खासमा तत्कालीन प्रधानमन्त्रीदेखि सम्बद्ध अन्य अधिकारीले मिलेर यो जग्गा पुरै डिजाइनका साथ कब्जाका लागि अनुमति प्रदान गरेको जग्गा सम्बन्धी अध्ययनका क्रममा भेटिएको हो। सुरुवातमै एक वर्षसम्म सम्झौताको फाइल लुकाएर त्यस पश्चात एकाएक यो सम्झौतामा हस्ताक्षर भएको, हयातले हडपेको सरकारी जग्गा अध्ययन गर्न बनाइएको संसदीय छानबिन उपसमितिका संयोजक अग्नि सापकोटा बताउँछन्। यति मात्र होइन, सरकारको जग्गा कब्जा गर्न सराफ र श्रेष्ठ समूहले कर्पोरेट शैलीमा सबै कानुनलाई छल्दै यस्तोसम्म जाल साँची गरेका थिए कि सम्झौता नेपाली र अङ्ग्रेजी भाषामा तयार छ, तर दुवै भाषाको लेखन भाव
फरक पारिएको छ। अध्ययन उपसमितिका संयोजक सापकोटाका अनुसार यहाँ पुरै कागज मिलाएर डकैती शैली अपनाइएको छ। जग्गा पास गर्नुभन्दा पहिला श्रेष्ठ सराफ तत्कालीन प्रधानमन्त्री पर्यटन मन्त्री सबै बसेर सबै सुविचारी ढङ्गले एउटा डिजाइन बनाइसकेपछि अनि त्यो जग्गा दिएको छ। जग्गा दिने बेलामा उनीहरूलाई के कुरा राम्रोसित थाहा छ भने मालपोत ऐन 2024 घ अनुसार चाहिँ सरकारी जग्गा कसैलाई दिन पाइँदैन। कर्पोरेट शैलीमा सबै कानुनहरू ऐनहरू छल्नका लागि चाहिँ यति जालसाजी पूर्ण गरिएको छ कि त्यो कागज मिलाएर सिधा डकैत भएको छ। त्यहाँ सरकारी जग्गा कब्जा गर्न गरिएको ग्रान्ड डिजाइनका दोषी को को हुन्? यस विषयमा संसदीय समितिले पूर्ण विवरण खुलाउँदै सबैलाई तत्काल कारवाही गर्न सरकारलाई निर्देशन समेत दिएको थियो। संसदीय उपसमितिले तयार पारेको प्रतिवेदनमा सरकारले विगतमा गरेका कमजोरी कुन कुन ठाउँमा कसरी सच्याउने र सरकारका कुन निकायले के गर्ने भन्ने सबै बेहोरा उल्लेख गरिएको छ। तर यस्तो मूर्त प्रतिवेदनलाई प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले सम्हालेको पर्यटन मन्त्रालयले करोडौं रुपैयाँमा डिल गरिरहेको हाम्रो गोप्य स्रोतले जनाएको छ। हुन त यो प्रतिवेदनलाई हयातको पक्षमा पार्न अध्ययन सुरु भएको समयदेखि नै हाई प्रोफाइलका नेतादेखि श्रेष्ठ र सराफ समूह लागि परेका थिए। तर यी सबै चुनौतीका बावजुद पनि बलियो मूर्त प्रतिवेदन अग्नि सापकोटा नेतृत्वको संसदीय उपसमितिले दियो। समितिले त सरकारलाई यतिसम्म भनेको थियो कि यदि विद्यमान कुनै ऐन कानुनले संसदीय समितिको प्रतिवेदन कार्यान्वयनमा बाधा ल्याए त्यो कानुनलाई नै संशोधन गरिदिनु। मूर्त गरेको छ 14 बुँदामा चाहिँ निर्देशन दिएछ। मन्त्री परिषदले के कुन कुन कारवाही गर्ने, अख्तियारले कुन कुन कारवाही गर्ने, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले कुन कुन कारवाही गर्ने, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले कुन कुन कारवाही गर्ने, अर्थ मन्त्रालयले कुन कुन कारवाही गर्ने भनेर बडो प्रष्टसित भनौँ न, यति त्यो राजनीतिक मात्रै छैन, दबाब प्रलोभन त यति आयो कि मान्छेलाई मलाई मध्यस्थता गर्न सांसदहरू नै यसो भन्न आयो कि उनीहरूसित यस्तो तागत छ, सरकार किन्ने तागत छ, अख्तियार किन्ने तागत छ, न्यायालय किन्ने तागत छ भने लोकतन्त्र ल्यायौँ नि। अब यो जे आइरहेको छ नि, यो चाहिँ सामन्तवादका चाहिँ अवशेषहरू अगाडि आइरहेको छ। यो सामान्य जग्गाको सवाल होइन, यो राष्ट्रियताको सवाल हो। यो राष्ट्रियताको सवालमा कुनै पनि बहस हुन सक्दैन। प्रतिवेदन आफ्नो पक्षमा पार्न देखाइएका प्रलोभन अनि धम्की र अहिले प्रतिवेदनलाई नै गुमनाम बनाइनुले पर्यटन मन्त्रालयका अधिकारीहरूमाथि नै प्रश्न खडा भएको छ। प्रधानमन्त्री ओली स्वयंले पर्यटन मन्त्रालयको नेतृत्व सम्हालेको करिब 3 महिना पुग्न लाग्यो। संसदीय समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र पर्यटन मन्त्रालयलाई हयातले कब्जा गरेको जग्गा फिर्ता ल्याउन निर्देशन सहितको प्रतिवेदन दिएको पनि करिब 1.5 महिना भइसक्यो। तर अहिलेसम्म पर्यटन मन्त्रालयले यसको कार्यान्वयन त परको कुरा, प्रतिवेदन नै गुमनाम बनाउनुले जग्गा चलखेलमा उच्च अधिकारीहरूकै संलग्नता रहेको बुझ्न त्यति गाह्रो छैन। हो, पर्यटन मन्त्रालयको शंकास्पद गतिविधिकै कारण यहाँ सरकारी सम्पत्तिमा व्यक्तिको मोज मस्ती बढ्दै गएको छ। हयात नै सरकारको हातबाट गुम्ने खतरा बढेको छ। अवस्था यति जटिल बन्दा समेत यहाँ कसैले हयातबाट जग्गा फर्काउने सामान्य प्रयास समेत गरेको छैन। बरु यहाँ छानबिनमाथि छानबिन मात्रै चलिराखेको छ। संसदीय समिति, अख्तियार, महालेखा र मन्त्रालयहरूले छुट्टा छुट्टै छानबिन गरिराखेका छन्, तर कारवाहीको अवस्था शून्य जस्तै छ। तारागाउँ रिजेन्सी होटल्स अर्थात् होटल हयातसँग नेपाल सरकारको जग्गा हडप्ने किसिमले गैरकानुनी लिज सम्झौता गरिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिराखेको छ।
हयातसँगको सम्झौताबारे संसदको उपसमितिले अध्ययन गरी तारागाउँ रिजेन्सी होटल्सलाई हक हस्तान्तरण गरिदिएको 150 रोपनी जग्गा नेपाल सरकारको स्वामित्वमा ल्याउन सरकारलाई निर्देशन दिएसँगै अख्तियारले यस विषयमाथि छानबिनलाई तीव्रता दिएको हो। अख्तियारको रिपोर्ट कहिले आउँछ भन्ने विषय अहिले निकै चासोको विषय बनेको छ। त्यसैले हामी यस विषयमा बुझ्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पुग्यौं। आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालालाई भेटेर हामीले सोध्यौं छानबिन कहाँ पुग्यो। उनले भने जारी छ, अनुसन्धान प्रभावकारी र परिणाममुखी छ, तर अनुसन्धानका प्रक्रियाबारे खुलाउन मिल्दैन। अख्तियारले अब छिट्टै आयातका विषयमा वास्तविकता बाहिर ल्याउनेछ। आयोगमा अनुसन्धानमा छ अनि अनुसन्धान भइरहेछ। अब अनुसन्धान कसरी भइरहेछ, के भइरहेछ भन्ने चाहिँ त्यो अनुसन्धानको प्रक्रियाको विषय हो। ती प्रक्रिया विषयहरू सबै गोप्य हुन्छन्, त्यस कारण त्यो अनुसन्धान प्रक्रिया विषय हामीले भन्न मिल्दैन। खालि भन्न मिल्ने चाहिँ के हो भने अनुसन्धानमा छ, अनुसन्धान भइरहेछ भन्ने हो। अनि अनुसन्धान सकिएपछि त्यसको जुन निष्कर्ष आउँछ त्यो मात्रै हामी सार्वजनिक गर्छौँ। अख्तियारका प्रवक्ता कोइरालाले प्रक्रियाबारे खास खुलासा नगरे पनि हाम्रो गोप्य स्रोतका अनुसार अख्तियारले तारागाउँ होटलका विषयमा सम्बन्धित निकायबाट कागजात झिकाउने काम गरिरहेको छ भने सम्बन्धित व्यक्ति वा संस्थाको बयान पनि लिइरहेको छ। यदि तारागाउँ रिजेन्सी होटलले गरेका काम कारवाही चुस्त दुरुस्त नभएको तथा कानुन बमोजिम नभएको खण्डमा कारवाही गर्न आफूहरू पछाडि नहट्ने प्रवक्ता कोइरालाको दावी छ। कुनै त्यस्तो अब सार्वजनिक प्रति ऐलानी जग्गाहरू छ, त्यो कसैले चाहिँ व्यक्तिको नाममा गरेको छ, त्यस्तो केसहरू कुनै छ भने त्यसको कुनै हदम्याद पनि हुँदैन। त्यो जहिले पनि अनुसन्धान हुनसक्छ र जहिले पनि चाहिँ त्यो सार्वजनिक प्रति नै कायम हुन्छ। कसैको पक्ष विपक्ष भन्ने भएन, होइन, प्रचलित कानुन बमोजिम काम कारवाही भएका छन् कि छैनन् र ती काम कारवाहीमा बदनियत छ कि छैन भन्ने हो अनुसन्धानले हेर्ने भनेको। त्यस कारणले कसैको पक्ष विपक्ष हुँदैन। त्यसबाट प्रचलित कानुन विपरीत भएको देखियो र त्यसमा बदनियत देखियो भने कानुन बमोजिम कारवाही हुन्छ। अख्तियारले हयात होटलको सेयर संरचनामा निजी साझेदारको चलखेल र सञ्चालक समितिमा भएको अनियमितताबारेको छानबिन अन्तिम चरणमा पुगेको जनाएको छ। अख्तियार स्रोतका अनुसार हयात होटल सञ्चालक समितिमा लामो समय सदस्य रहेकी तारागाउँ विकास समितिकी तत्कालीन अध्यक्ष अङ्गुर बाबा जोशीको बयान बाहेक अरू अनुसन्धान पूरा भएको छ। अख्तियारले पटक पटक बोलाए पनि जोशीले स्वास्थ्य स्थितिको कारण देखाउँदै बयान दिन गएकी छैनन्। अख्तियारले घरमै गएर बयान लिने तयारी समेत गरिरहेको छ। 88 वर्षीय जोशी काठमाडौँको बागबजार स्थित निवासमा बस्दै आएकी छिन्। उनीसँगको बयानपछि अख्तियार थप कदम चाल्ने तयारीमा छ। जोशी नै तारागाउँ विकास समितिको नेतृत्वमा हुँदा राधेश्याम सराफ र रामलाल श्रेष्ठ समूहलाई हयात चलाउनका लागि जग्गा सुम्पिएको थियो। यही सम्झौतापछि हयातका नाममा भारतीय लगानीकर्ताले सरकारी स्वामित्वको करिब 24 अर्ब रुपियाँको सम्पत्तिमा 25 वर्षदेखि रजाई गरिरहेको छ। तारागाउँ विकास समितिको 304 रोपनी जग्गामध्ये 298 रोपनीमा हयातले 25 वर्षदेखि होटल र यसको कम्पाउण्डको रूपमा भोग चलन गरेको छ। सरकारी सम्पत्तिको 25 वर्षदेखि अहिलेसम्म मूल्याङ्कन भएको छैन। तत्कालीन नेतृत्वको हेलचेक्रेङका कारण निजी साझेदारहरूले सेयर संरचनामा चलखेल गरी सरकारलाई नोक्सान पुर्याएको अख्तियारको निष्कर्ष छ। अख्तियारको छानबिन समितिले सरकारी प्रतिनिधि भए पनि निजी साझेदारले आर्थिक हिनामिना गर्दा रहस्यमय रूपमा चुप रहेको भन्दै जोशीको भूमिकामाथि प्रश्न उठाएको छ। एउटै विषयमा विभिन्न निकायको छानबिन त पनि एउटै तरिकाले, अझै संसदको छानबिन माथि पनि मन्त्रालयहरूको छानबिन। आखिर किन? के छानबिन मात्रै गरेर पुग्छ र हयातको सन्दर्भमा? के हाम्रा मन्त्री र कर्मचारी हयातका निजी साझेदारको प्रभावमा परेका हुन्? होइन भने किन हयातसँगको सम्झौता भङ्ग गर्न छाडेर छानबिन मात्रै चलिराखेको छ र पर्यटन मन्त्रालय हयातसँगको सम्झौता भङ्ग गर्ने आँट किन गर्न सकिराखेको छैन?
संसदीय समितिले ठूलो चलखेल भएको औल्याउँदा पनि सरकार चुप लागेर किन बसेको छ? यसको जवाब पर्यटन मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीले दिनै पर्छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै विदा भयौँ। नमस्ते।